यम ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अगस्त्य मुनि विनती गर्छन्, हे कुमारजी, जब स्वयं श्री महादेवलाई समेत यति ठुलो दुःख आइपर्दो रहेछ भने जगतमा अन्यको त के कुरा गर्ने। श्री महादेव स्वयं त आफूमा परेको दुःखलाई सहन नसकी यस प्रकारको व्यवहार देखाउनु हुँदो रहेछ भने जगतका अन्य प्राणीहरूको त के कुरा गर्ने। आफ्नो वाहन मयूरमा बसिरहनुभएका श्री कुमारजी अगस्त्य मुनि लाग्ने भन्नुहुन्छ। अगस्त्य मुनि श्री महादेवले जगतलाई यही नै देखाउन खोज्नुभयो कि यो ब्रह्म सत्य छ, यो सत्यको असर सबैलाई नै पर्दछ, यसबाट कोही कहिले कुनै पनि हालतमा चिन्तित हुन आवश्यक छैन, किनभने ब्रह्मदेखि ब्रह्मका सबै अंशीहरूलाई यही प्रकारको दुःख पर्दछ। अगस्त्यले कुमारजीलाई प्रणाम गर्नुभयो। हजुरको यो दिव्य वाणीबाट र यसरी बचिरहेका ज्ञान अमृतबाट म आफूलाई अत्यन्त धन्य सम्झिरहेको छु। अब हे प्रभु, यसभन्दा अगाडिको कथा प्रसङ्ग म माथि कृपा भए म आफूलाई अझ बढी धन्य ठाने थिएँ। तब कुमारजी के गर्नुहुन्छ, हे अगस्त्य मुनि, मेरा यी प्रसङ्गहरूलाई तिमीले यसरी ध्यान दिएर सुनेकोमा म पनि साह्रै नै खुसी छु। हे अगस्त्य मुनि, जीवनमा राम्रा कुरा सुन्ने अवसर निकै कम नै आउँदछ। जसले
राम्रा कुराहरू असल कुराहरूलाई चित्त एकाग्र गरी सुन्ला। त्यसले नै जीवनमा पाउनुपर्ने साह्रै ठुला ठुला फलहरू पाउला। यदि असल कुरा राम्रा कुरा सुन्ने मौका गुमाएमा तिनीहरूले सधैँ नै जीवनलाई दुःखकै भारीमा राख्नु पर्ला। कुमारजीले अगस्त्यजीलाई बताउनु धेरै जसो समयहरू हामी व्यर्थमा नै गाउँदछौँ। असल कुराहरू सत्सँगमा हामी कम मात्रै लाग्दछौँ। जीवनभरि व्यर्थ व्यर्थका कुराहरूलाई लिएर त्यसैलाई खोतरी खोतरी दिन बिताइरहेका हुन्छौँ। हे अगस्त्य मुनि, तसर्थ तिमीले जुन मेरा कुरालाई व्यर्थ नखाने अत्यन्त ध्यानका साथमा चित्तलाई एकाग्र गरी सुनिरहेको छौ, यसबाट म पनि प्रसन्न भए। म चाहन्छु तिमीलाई केही वरदान दिउ। हे अगस्त्य भन, अब म तिमीलाई के वरदान दिउँ? अगस्त्य मुनि भन्दछन्, हे प्रभु, हजुरको यस ज्ञानामृत नै मेरो लागि अमृत सरहको भइरहेको छ। अब यसलाई म छोडेर अरू के वर माग्नु? हे प्रभु, हजुरबाट वर केही पाउनु छ भने बस यही कथा प्रसङ्ग सुनिरहनु पाउँ, हजुरको सामान्य शरीर बसिरहनु पाउँ। कुमारजीले तथास्तु भन्नुभयो र भन्नुभयो, हे अगस्त्य मुनि, उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्ममा चित्त लगाई श्री महादेव कैयौँ वर्षसम्म कठोर तपस्यामा लीन हुनुभयो। अनि त्यही समयमा गिरिराज हिमालयले आफ्नो धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्य नारायणको जस्तो तेज, अत्यन्त राम्रो पदम पत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालकको नाम पार्वती भयो। तिमी धन्य रहेछौ किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकी भएर अनेकन दानवहरूको संहार गरेछिन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान्का पुगेर, हे भगवान्, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छिन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्लान् त? यति भनेपछि फेरि नारदले भने, हे नारायण, यस कुराको चिन्ता तपाईँले लिनु पर्दैन, म सब मिलाएर आउँदछु। यति भनेर नारद मुनि सरासर हिमालयका पुगे। देवर्षिले आएको देखेर राजले उचित संस्कार गरी बसाए, बहुतै आदर गरी स्थानमा राखे। अनि भने, हे गिरिराज, तिमी कन्या वैकुण्ठ नाथ विष्णु थियो। त उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नो छोरी पार्वती म विष्णुलाई दिनेछु। नारदजी बहुतै प्रसन्न हुनुभयो। अनि भन्नुभयो, हे हिमालय,
तिमीले मेरो मनको कुरा माने, म अत्यन्त खुसी छु। अब यही कुरा म विश्व भगवान्लाई भन्छु। हिमालयले पनि छोरीको विवाह गर्न सारा सामग्री तयार गरी नारद मुनिलाई ढाकी विश्व कहाँ फेरि पठाई। लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिलाई निमन्त्रण पठाइराखे। उता विश्व भगवान् पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्र आभूषण सुसज्जित पारिराखेको थियो। त्यतिखेर पार्वतीकी अत्यन्त मिल्ने साथी जया विजया आदि सखीले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छ। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेव स्वामी बाउ भने उनीलाई भजिरहेको छु, अरूसँग विवाह गरे यो कहाँ सहन योग्य हुन्छ र? सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन, तिमीलाई हामी कसैले नभेट्याउने स्थानमा लुकै आउनेछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह माने पार्वती उनीहरूको साथ लागि घरबाट निस्के र we'll be right back.
र चार बाउ भएकी नाना अलङ्कार वस्त्र भएकी सुनको जस्तो वर्ण भएकी यस्तै सूर्यको रूप सम्झेर ध्यान गर्नु अन्त्यमा विसर्जन गरेर प्रसाद छिर्नु त्यसबाट रोटी अक्षता पुष्प सूत्र पान सुपारी सबै आठ आठका दरले सगुन समेत आफ्नो पतिलाई पति नभए छोरालाई छोरा नभए मित छोरालाई दिनु त्यो पनि नभए मेरो फलानु काम कामना सिद्ध होस् भने गङ्गामा घुमाउनु सय रोटी आफूले हार गर्नु रात्रिमा जाग्रा बस्नु स्वस्तानी परमेश्वरको कथा भन्नु वा सुन्नु त्यसै बेला श्री महादेव तिमीलाई दर्शन गर्नुहुनेछ तिम्रो भक्ति देखेर म प्रसन्न भए भन्नुहुनेछ तिमीले जगदीश्वर महादेव स्वामी पाए यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द भनी श्रद्धापूर्वक विष्णुको पूजा गरे त्यसपछि विष्णु भगवान् अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर व्रत कथा स्वस्तानी व्रत अध्यक्ष